महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन् होइन। नेता नेताका पत्नी नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो यो कुशासनको एउटा आयाम क्या एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन। त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भने आग्जियाटाका प्रमुख कार्यकारी एनसेलका नेपाली मूलका साझेदार अर्थमन्त्री सञ्चार मन्त्री लगानी बोर्डका प्रमुख कार्यकारी दूरसञ्चारका अधिकारीहरू र अन्य सरकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ किनकि यो अब यो कर कति छल्यो कहाँ छल्यो कहिले छल्यो कसले छल्यो दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम पातिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ। सबै दलको ठुलो नेताहरू प्रमुख नेताहरू र यो सचिव लेभलको कर्मचारीहरू अनि ठेकेदार क वर्गदेखि ग वर्गसम्मको ठेकेदार वर्गहरू र उहाँहरूलाई सिकाउने विज्ञ बन्नेहरू सबै सार्वजनिक रूपमा आजदेखि नेपाली जनताहरू हामीप्रति विश्वास गर्नुहोस्। तपाईँहरूलाई हामी ढुक्कतको साथ देश विकास भएको देख्न हामी चाहिँ दिन्छौँ भनेर छातीमा हात नराख्दासम्म कहिल्यै उपगति लाग्दैन यो देश। वाल्मीकि रामायणका काण्डहरूबारे पढेका थियौँ। बालकाण्ड अयोध्या काण्ड किष्किन्ध काण्ड युद्ध काण्ड उत्तराकाण्ड आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन् त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड सुन काण्ड स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डमा आइपुगेका छौँ। भर्खरै सभापतिज्यूलाई एउटा पत्र मान्य विराजभक्त श्रेष्ठ र मैले बुझाएका छौँ यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु आग्जियाटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ म हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका आग्जियाटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस इन्क्रिजिङ च्यालेन्जेस बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जियाटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ यसलाई हामीले टुङ्गोमा पुर्याउनु भएन भने त्यस कारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने होइन आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्राउनु पर्ने स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्राउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेका छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने भर्खर लन्डन पुगेर आउनुभएको छ अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूमध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तिनवटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू कर्मचारीहरू
नीति निर्माताहरू र मिडियालाई समेत वर्षौँदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन् होइन। नेताका पत्नी नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या यो गोप्य भावे म अलि संसदीय पूर्ण किसिमले भन्नुहुन्थ्यो यो गोप्य पनि छैन सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसैले यसरी यो यी गतिविधिहरू यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज अग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन् तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ मेरो नम्बर एक। नम्बर दुई अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो नेपालको कर प्रणाली नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। जहाँ जहाँ अस्पष्टता हुन्छ जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन् त्यहाँ तजबिजी यो डिस्क्रेसनको भूमिका आउँछ अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौलाउँछ र नेपालमा भइरहेको यही हो। त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौँको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ। अब आज त मलाई भन्नै पर्ने हुन्छ त्यो नियतवश राखिएको होला त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर अब यत्र कानुनका ठेड ठड्यो कतिजनाले विश्लेषण गर्लान् र यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ नभए यो सेटिङमै हुन्छ यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन् आएकाहरू पनि टिक्दैनन् र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभयो जस्तै त्यहाँनिर भयो एनसेल आउला जाउला ठिकै छ तर यो काल पल्कियो भने के हुन्छ। अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ सन् 16 टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जिएटाको निर्णायक स्वामित्व 80% गएपछि कसले कहिले र कति लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू अति यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। अब 900 असुलेको होइन कहिले 20 अरब कहिले 23 अरब गरेर असुल्यो यसलाई कहाँ लगाएर टुङ्ग्याउनु पऱ्यो हामीले विश्व ब्याङ्क समूह वर्ल्ड ब्याङ्क ग्रुपको इक्सेट भन्ने एउटा चाहिँ इकाइ छ इन्टरनेसनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट्स भन्ने त्यहाँ फेरि त्यहाँका निर्णयहरू प्रायः गोप्य नै हुन्छन् त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पऱ्यो होइन। अनि यो दौरानमा यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ नेपाल भन्ने देश त छुनै हुँदैन त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। अब यहाँनिर अब दुईवटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो अब दूरसञ्चार नियमावलीको 15 ट 2054 यहाँ गर्नु होला चुक्ता पुँजीको 5% बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 दफा 19 चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ तर त्यहाँ गमा फेरि अलिकति उपदफा एकमा चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्। अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएका छौँ क्या हामीले एम्बिग्युइटीमा त्यो ग्रे एरियामा खेल्नको लागि सो यसमा स्पष्टता हुनु पऱ्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्। त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी यो लाइसेन्स फी त्यस्रो किस्ता
2029 नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिया छ, झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिया छ, तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिया छ, 2029 उसले लाभांश पाउनै राख्ने भनेको छ, झन्डै 8-10 अरबको लाभांश लिइनै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ। भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन्, किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिया छ होइन। त्यसैले यो 6-6.5 अरबको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अरबको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ। तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइराखेको छ, त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो। अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ फल्किन लाग्यो भने, एनसेल विवादास्पद हुने होइन, जबकि अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो होइन। नेपालले यत्रो आकर्षित गऱ्यौँ, यत्रा रोजगारी यत्रा आए होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्यकता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो लुट्यो दोहन गर्यो हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने गयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि नि 1 अरब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा 500 मिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई, एनसेल एनटिसी जस्ता निकायहरू चुस्त प्रभावकारी सर्वव्यापी पहुँचमा काम गर्न सक्ने होइन हुनुपर्ने। अब एनटिसी पनि 20 अरबको लाइसेन्स तिर्नै बाँकी छ भनिया छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिया छ भन्ने मैले सुने, 40 अर्बको बोझ बोक्दैछ एनसेल यसरी चाहिँ होइन विवादमा फस्के। भनेपछि दुईवटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्न खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिन र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नैपर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने, माननीय सभापतिज्यू, आग्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ, किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। हस्, धन्यवाद। यो दुईवटा चिजको चाहिँ तपाईँहरूले हामीलाई स्पष्ट पनि पारिदिनु पर्यो। एउटा कुरा, यो जुन अघि कर राजस्व सङ्कलनमा तपाईँहरूले दिइराख्नु भएको छुट के कारणले छुट भयो, समितिले पत्र पठाएपछि मात्र तपाईँहरू जाग्ने हो कि त्यो तपाईँहरूको काम कर्तव्य अधिकारमा पर्छ हरेक वर्षकोमा? बरु यसमा म त सभापतिजीलाई के ध्यान आकर्षण गर्छु भन्दाखेरि, सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को को सामेल थियो भन्ने पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने, किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम पातिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन हुँदाहुँदा यो त्यसै सेलाएर जान्छ, यसको जवाबदेही त जिम्मेवार प्राधिकरण हो कि होइन त? हामी सबै त्यो दोषी हुन आवश्यक छैन र त्यो दोषी हुन चाहँदैन, समिति दोषी हुनु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आज यो मिडिया कर्मीहरू यहाँ छ, यो बिना चोटको यो प्रेस क्षेत्र हो, कोही कसैले बाँकी राख्न सक्दैन र यो आफूले पनि ओरपुर लाग्ने प्रेस पनि हो, क्षेत्र पनि हो, पत्रकारहरूको पनि। त्यसो भएको हुनाले म सबभन्दा पहिले के भन्न चाहन्छु भने, आज यति वर्ष यति समय भयो कहिल्यै पनि सन्तुष्ट हुँदैन, यो बाहिर यति बाहिर अराजक तत्त्वहरूको हातमा देशै जाला जस्तो गतिविधि भइ गइराखेको छ,
तर भित्र चाहिँ त्यति चिन्ता चाहिँ नदेखिएको जस्तो छ। त्यसो भएको हुनाले म त के बन्छु भने सबै दलको फेरि पनि सधैँ यही बन्छु म पाँच वर्षसम्म सबै दलको ठुलो नेताहरू प्रमुख नेताहरू र यो सचिव लेभलको कर्मचारीहरू अनि ठेकेदार क वर्गदेखि ग वर्गसम्मको ठेकेदार वर्गहरू र उहाँहरूलाई सिकाउने विज्ञ बन्नेहरू सबै सार्वजनिक रूपमा आजदेखि नेपाली जनताहरू हामीप्रति विश्वास गर्नुहोस्। तपाईँहरूले हामी ढुक्क तको साथ देश विकास भएको देख्न हामी चाहिँ दिन्छौँ भनेर छातीमा हात नराख्दासम्म कहिल्यै उपगति लाग्दैन। यो देश खानु त खा भालु हक त खा पाउला भन्छ हाम्रोतिर उखान। हामी बस्नु त बस्छौँ कर्मचारी बस्छौँ मान्य भएर बस्छौँ मन्त्री भएर बस्छौँ पूर्व भन्छौँ न वर्तमान भन्छौँ तर देश त अब अहिले हेर्दाखेरि त डरलाग्दो स्थितिमा पुगिराखे रहेछ नि। त्यसो भएको हुनाले यथार्थ मटेकौँ यथार्थ त मटेकौँ। अहिले यो एनसेलको पनि त जम्मा छ अरबमा बेच्ने ऊ त सयौँ अरबबाट ल्याउने यता छ अरबमा बेच्यो त मान्यहरूको रकम काटेर त्यही छ अरब सरकारले किन्नु पऱ्यो। त्यही किन्यो भनेपछि हामी आफ्नो हाम्रो सरकार जहिले पनि निजीभन्दा हार्नु गभर्मेन्ट के हो त त्यो अवस्था कहाँबाट सिर्जना भयो कसले सिकाउँछ कि हामी साँच्चीकै नसकिने देश हो त त्यस्तो खालको सरकार राज्य हो त कि त्यो प्रुभ गर्नुभयो हामी नसक्ने राज्य हो नसक्ने सरकार हो त्यसैले अरूबाट नभई हुँदैन र उनीहरू दिनु बाध्य भएको हो भन्नु पऱ्यो। होइन भने राज्य पनि त राज्य हो होइन हो त्यस कारणले यो ह्यान्डसेलको पनि छ अरब मात्र हो भनेपछि त्यो चाहिँ ऊ गर्नु पऱ्यो र त्यो हुनुभन्दा पहिले मान्य स्वयं अग्लेले बने जस्तो त्यो मान्छे को हो तत्तत्को जिम्मेवारीहरूलाई बोलाएर उनीहरूको अगाडि टुङ्गो लगाउनु पर्छ। अनि अर्कोतिर म पत्रकार साथीहरूले पनि अनुरोध गर्छु अब देश उस्तै पर्यो भने यहाँ नेता भाग्नेवाला छ कर्मचारी भाग्नेवाला छ ठेकेदार भाग्नेवाला छ तिनीहरूलाई केन्द्रित गर्नुहोस् तपाईँहरूको सबैको यो मिडिया क्षेत्र त्यहाँ जहाँ जान्छ जहाँ खतरा देशको माथि लुट गरेर भाग्न खोज्छ ठाउँको ठाउँ त्यहाँ चाहिँ फालिदिनु पर्नु हुन चाहिँ म अनुरोध गर्छु। हामी पनि वक्कदिक्क भइसकेको छु मान्य भए पनि के गर्ने यसो भए ऊ त त्यो चुइराखेको हल्ला आउँछ उता गऱ्यो उता चुइराखेको त्यहाँ ढमाडोल भएको हल्ला आउँछ। त्यसो भएको हुनाले आजदेखि सबै कर्मचारी मित्रहरू पनि तपाईँहरूलाई ठाउँको ठाउँमा समात्छ अब हामीहरूले पनि ठाउँको ठाउँमा समात्छ नेताहरूले पनि त्यही डङ्गल गर्नु पऱ्यो नत्र भने यो माथि माथि दुई चारजना बसेर जहिले पनि यस्तै गर्नेको परिणाम चाहिँ आज यो स्थितिमा पुगेको छ। त्यस कारणले आजको दिनदेखि यो चाहिँ नहोस् अब गम्भीरताको साथ अगाडि बढाउनु पर्छ। उस्तै परेपछि म यो सत्तापक्षको भए तापनि म पनि त्यो सडक आन्दोलन जसले चर्को गर्छ म त्यहाँ जान्छु जान्छु उत्रिन्छु जस्तो सुकै त्यसको विरुद्धमा उत्रिन्छु। हामीलाई सहज छैन म दुर्गम जिल्ला हुम्ला जिल्लाको त्यहाँ हाम्रो ठाउँमा फोन पनि लाग्दैन त्यो टेलिफोनको लागि कराए भने पनि यहाँ सुनवाई हुँदैन न आफ्नो नेताले भने हुन्छ न कर्मचारीले भने हुन्छ न सम्बन्धित निकायले भने हुन्छ होइन। त्यसो भएको हुनाले यो धेरै पीडा छ हामी फेरि पनि जे सुकै गर्न चाहिँ देशको हितको लागि राष्ट्रको हितको लागि नागरिकको हितको लागि म आफै पनि जुनसुकै कदम पनि चाल्नको लागि त्यहाँ चाहिँ सहमति गर्न म पनि तयारी अवस्थामा चाहिँ छौँ। त्यसो भएको हुनाले आजको दिनदेखि हामी चाहिँ यस्तो नहोस् अब यही माथि छिमेकी देश जस्तो हो भने त हाम्रो देशको बिचारा यो नेता कार्यकर्ता के भन्छ यो ठेकेदार हजारौँको ज्यान त गइसक्यो होला काट्छ नि माथि फाँसी यहाँ त्यही फाँसी सजाय नदिनेको कारण त्यही रहेछ कि फाँसी सजाय त राख्नु पर्ने छ आफूलाई भए पनि काटिदिने कैँची जस्तो अरूले पनि नकाटिकन भएको छैन यहाँ त्यो कहाँ अब तपाईँ हामीले नै हो फेरि पनि अब गर्नुपर्ने स्थिति त्यस्तो छ नत्र भने देश आमा जो सके आफ्नो काकीमा च्यापेर एक खल्तीमा हालिराख्ने अर्को खल्तीमा हालिराख्ने आफ्नो मात्र भन्ने अर्काको सुनवाई नै नहुने त्यो स्थिति चाहिँ सिर्जना भएको छ। त्यसो भएको हुनाले अबको दिनदेखि हामी चाहिँ नयाँ ढङ्गबाट जानको लागि एक रूपताको साथ असाध्य पारदर्शिताको साथ लिने यो हाम्रो अर्थ समिति हो देशको अर्थ समितिलाई पारदर्शी ढङ्गबाट र देशको अर्थलाई सुधार गर्नको लागि हामी आएको छौँ। हामी त्यसमा कटिबद्धताको साथ पनि हाम्रो सभापतिज्यूले साथ दिनेछौँ र सरकारलाई पनि साथ दिनेछौँ र
तर कमी कमजोरी भयो भनेपछि हाम्रो आँखा मेरो आँखामा त देखेन र कानमा सुनेन भने मात्र नत्र म भनिदिन्छु यो मिडियामै भनिदिन्छु जेसुकै होस् होस् यस्तो खालको नगर्दासम्म हुनेवाला छैन हामीलाई ल दोष लगाइराखेको छ नि यत्रो खायो भनेर खोल्ले दियो ल कहाँ दियो को मान्छे दियो कुन कोठामा दियो यहाँ कि भाइर कि छैन तर हल्ला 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 यस्तो हल्ला गर्नु राम्रो होइन यस कारणले सभापतिज्यूले पनि आफ्नो मेटाउनु पर्यो हाम्रो दोष हजुरलाई म यही अनुरोध गर्दै मेरो भनाइ यही राख्छु हस्त अभिवाद नमस्कार अर्थ समितिले देशमा अर्थतन्त्र कसरी बनाउने र अर्थ चाहिँ राजस्व कसरी उठाउने र देश कसरी चाहिँ राम्रो अर्थतन्त्र बनाउने भन्ने समिति जस्तो मलाई लाग्छ र म चाहिँ एकदम टाढो जिल्ला रामेछाप जिल्लाबाट म प्रतिनिधि माननीय नेपाली काङ्ग्रेसबाट मेरो जिल्लामा 189,900 भोट छ 6 गाउँपालिका छ 2 नगरपालिका छ 64 वडा छ विषयमा त मान्यजी विषयमै जाने यो कुरालाई विषयमै गएर यो कुरालाई दूरसञ्चार गाजा कुरामा जाँदाखेरि तपाईँलाई सजिलो छ यहाँबाट 6 किलोमिटर घरमा पुग्नुहुन्छ जोरपाटी वरिपरि फोन टिप्नुहुन्छ तपाईँलाई समस्या हुँदैन हामी पहाडको एकदम दुर्गम ठाउँकोहरूलाई दूरसञ्चारको आज यही बेलामा कुरा गर्दाखेरि त एनसिएलको धेरै कुना कुनातिर फोनमा कुराहरू टिप्छ एनसिएलले एउटा व्यापारी रहेछ राज्यले राजस्व मात्र तिर्नेछ खास गरी राज्यले आम्दानी भयो भने नदिने भन्ने कुरा बुझियो आज एनसिएलको चाहिँ कम्पनी नै बेचियो कदिमा खरिद भयो कदिमा बिक्री भयो कदिमा राज्यसँग एग्रिमेन्ट गर्दाखेरि कति वर्षमा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने भन्ने नीति नियम होला जस्तै विद्युत हाइड्रो पावरहरूमा 28 वर्ष 30 वर्ष मा चाहिँ सरकारले बुझाउनु पर्ने भन्ने एग्रिमेन्ट हो तर यो एनसिएलले एग्रिमेन्ट त छैन जस्तो पनि लाग्यो आज खरिद बिक्रीको कुरा जाँदाखेरि र मेरो जिल्लामा दूरसञ्चारको धेरै टावरहरू बनाउँछु भन्नुहुन्छ तर कुना कुनामा हामीले लगेको मोबाइल यहाँ मान्ने दीपक खड्गालज्यूले भन्नुभयो एनसिएलको नम्बर हामीसँग बोकेको छैन अब चाहिँ दूरसञ्चारको मोबाइल धेरै रामेछापको कुना कुनाहरूमा टिप्दैन त्यो कुना कुना नटिप्दाखेरि के फाइदा भयो त एनसिएललाई त फाइदा भयो आज एनसिएल बेचेर हिँड्दाखेरि राज्यले त फाइदा भयो जस्तो लागेन दूरसञ्चारज्यू अध्यक्षज्यूले मेरो अनुरोध सबैभन्दा 77 जिल्लाको दूरसञ्चारको चाहिँ तपाईँहरूको संस्था जिल्ला जिल्लामा छ त्यो जिल्ला जिल्लाको कार्यालय प्रमुखहरूलाई कुन वडामा चाहिँ यो चाहिँ दूरसञ्चारको मोबाइलहरू टिप्दैन भन्ने कुरा तपाईँले नम्बर 1 त्यसको रिपोर्ट लिनुहोस् त्यो रिपोर्ट लियो भने फाइदा हुन्छ नेपाल सरकारलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ आज अब यो दूरसञ्चार कुराहरू गर्नुभएको छ अध्यक्षज्यू तपाईँलाई मेरो अनुरोध तपाईँको अफिसमा धेरै दिनमा नगद उठ्ने नै आयल निगम दूरसञ्चार विद्युत प्राधिकरण यो देशको चाहिँ अर्थतन्त्र उठ्ने कार्यालय मन्त्रालयहरू तपाईँहरूको हो यो मैले तपाईँलाई एउटा प्रश्न गर्छु अहिले तपाईँले त्यसको जवाब पछि दिनुहोला तपाईँ यो चाहिँ तपाईँ उठेको आर्थिक यो चाहिँ दूरसञ्चारबाट उठ्ने पैसाहरू तपाईँले सरकारै ब्याङ्कलाई दिनुभएको छ यो पैसाहरू ब्याजमा तपाईँले प्राइभेट क चाहिँ तपाईँहरूलाई चाहिँ यसो हिसाब किताब मिलाउने बिचौलीहरू लागेर चाहिँ तपाईँको दूरसञ्चारको पैसाहरू चाहिँ तपाईँले प्राइभेट ब्याङ्कमा लगेको छ कि मलाई जहाँसम्म लाग्छ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू सिओहरूले विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणीहरूलाई नागरिक उडानको कार्यकारिणी चाहिँ महानिर्देशकहरूलाई हरेकलाई उहाँहरूले चाहिँ भित्री रूपमा चाहिँ लिनदिनको चाहिँ कारोबार गरेर टेन्डरको एउटा प्रक्रिया खुलाएर क्राइटेरिया बनाएर क वर्गको प्राइभेट ब्याङ्कहरूले पैसा त्यसरी राख्छ कम्प्रेसनमा तर तपाईँहरूको दूरसञ्चारले चाहिँ पैसा चाहिँ जुन यो नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क
कृषि विकास ब्याङ्कले तपाईँहरूले चाहिँ पैसा सबै त्यसमा त्यो ब्याङ्कमा चाहिँ कमसेकम तपाईँहरूले ब्याजमै दिँदाखेरि पनि यो त नेपाल सरकारको संयुक्त ब्याङ्कहरू यसरी यो ब्याङ्कलाई चाहिँ पैसा तपाईँहरूले चाहिँ दूरसञ्चार पैसाहरू राखिदिनु भयो भने त्यो पैसा नेपालको चाहिँ गरिब गुर्बा व्यापारीहरूले चाहिँ ब्याज कम ब्याजमा तपाईँहरूले चाहिँ लिइदिनु भयो भने र देशको गरिब गुर्बाहरूले चाहिँ त्यो ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कको चाहिँ आर्थिक चलाउनु पाइयो भने नेपाल दूरसञ्चारले माथि पनि हुने देशको अर्थतन्त्र पनि माथि हुने र फाइदा हुँदैन नेपाल सरकारलाई फाइदा हुने आज प्राइभेट ब्याङ्कहरूले तपाईँले राखिदिएको पैसाले 5 अरब कमायो भनेर पत्रकार सम्मेलन गर्नुहुन्छ पत्रकार साथीहरू जानुहुन्छ त्यहाँनिर उनीहरू पत्रकार सम्मेलनमा खानापिना राम्रै बनाउनुहुन्छ सही सही खाम हालेर 1500 प्याक दिनुहुन्छ एउटा प्याकिङ दिनुहुन्छ मिटिङमा आउनुभयो भनेर प्राइभेट ब्याङ्कहरूले यो तरिकामा तपाईँहरूको पैसा दूरसञ्चारको पैसा लगेर यो देशको जनताले लुटिराखेको छ म अध्यक्षज्यूलाई अनुरोध गरेँ अर्थमन्त्रीलाई हामी त्यही भन्छु राष्ट्र ब्याङ्कले हामी भन्छु तपाईँहरू यो सरकारी जुनबाट संस्थाबाट जाने पैसाहरू कुनै हालतमा पनि प्राइभेट ब्याङ्कले नदिनुहोला आज प्राइभेट ब्याङ्कको चाहिँ हिसाब हेर्ने हो भने आज 40 वर्ष 3 पुस्ते नागरिकता नभएको चाहिँ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू छ त्यो संस्था चाहिँ नेपालको नागरिकै नभएको आएर चाहिँ बसोबास गरेर नागरिकता ल्याएको चाहिँ ब्याङ्क चाहिँ ल एभरेस्ट ब्याङ्क कसको नाममा छ एनएनबी ब्याङ्क कसको नाममा छ हरेक ब्याङ्क चाहिँ विदेशीहरूको नाममा नेपाल बाहेकहरूको नाममा ब्याङ्क अहिले नेपालको नागरिकता लिनुभएको छ तर उनीहरू हिसाब किताब बाहिर नेपाल बाहिरै पुग्छ आम्दानीहरू यो हिसाबले कमसेकम वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क कृषि ब्याङ्कमा तपाईँले पैसा राखिदिनु भयो भने त त्यो पैसा यहीँ त बस्यो यति घाटा पऱ्यो नेपाल ब्याङ्क घाटा पऱ्यो सरकार घाटामा जानुहुन्छ जनताले चलाउनु पाइन्न तर यदि फाइदा भयो त्यो ब्याङ्क तिनवटा ब्याङ्क नेपाल सरकारको चाहिँ संस्थाको ब्याङ्कहरू फाइदा भयो भने त नेपालीलाई फाइदा भयो नि नभए पैसा सबै कहाँ जान्छ सबै पैसा विदेश गइरहेको छ ल कुन चाहिँ नेपाल के चाहिँ यहाँ अहिले ब्याङ्कमा ल तपाईँहरू हिसाब गर्नुहोस् त कुन कुन ब्याङ्क नेपाली अध्यक्ष भएको ब्याङ्क को छ 3 पुस्ते नागरिकता भएको नेपालीहरू ब्याङ्क भएको अध्यक्ष कोही छ नेपालमा 19 वटा ब्याङ्क छ प्राइभेट ब्याङ्क 19 वटा ब्याङ्कमा धेरै 3 पुस्ते नागरिकताको खोज्ने भने 5 वटा ब्याङ्क पनि छैन होला मलाई त्यस्तो लागेको छ मैले ब्याङ्किङ क्षेत्रमा मैले काम कुराहरू गरेको हिसाबले त्यो हिसाबले दूरसञ्चारको पैसा म अध्यक्षज्यूलाई अनुरोध गरेँ आज नै टिप्पणी गर्नुहोला दूरसञ्चारले पैसा राख्दाखेरि जतिसुकैमा राख्नुहोस् ब्याजमा तर नेपालको जनताको पैसा हो तपाईँहरूसँग भएको पैसा दूरसञ्चारको पैसा एउटा संस्थाको पैसा यो पैसा तपाईँहरूले कुनै हालतमा पनि अब आइन्दा राख्नु पाइँदैन यो राख्नु पाइयो भने अघि ब्रेस हाम्रो मान्यजीले भनेपछि हामी बाहिर आन्दोलन गर्न आउनु पनि तयारी हुन्छ अब तपाईँहरूले ब्याङ्कमा सरकारी ब्याङ्क तिनवटा मात्रै ब्याङ्कमा नजानुहोस् भन्ने अनुरोध गर्दै अध्यक्षज्यूले यसको चाहिँ आज टिप्पणी गरेर यो तिनटै एकचोटि यो तिनटै ब्याङ्क एकचोटि हामीहरू अध्यक्षज्यूले एउटा मैले अनुरोध पनि गरेँ आज यो आम्दानी हुने संस्थाहरू नेपालको संस्था र एकचोटि अर्थमन्त्रीज्यू र यो चाहिँ तिनवटा ब्याङ्कको सिओहरू कृषि विकास ब्याङ्कको सिओ वाणिज्य ब्याङ्कको सिओ नेपाल ब्याङ्कको सिओ र दूरसञ्चारको अध्यक्षज्यू लगायत चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणी नागरिक उड्डयनको चाहिँ महानिर्देशक कुन कुनबाट चाहिँ हामीहरू नेपालमा चाहिँ आम्दानी तुरुन्त हुनेछ यो तुरुन्तै नगद हुने चाहिँ यो तिनवटा ब्याङ्कले गएर यो ब्याङ्कले सस्तो ब्याजमा जनतालाई दियो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ आजैबाट अध्यक्षले अर्को एउटा मिटिङमा चाहिँ मैले अनुरोध गरेँ म एउटा अर्थ समितिको सदस्यको हिसाबले तपाईँले अर्को एउटा मिटिङमा चाहिँ तिनवटा ब्याङ्कको सिओ अर्थमन्त्रीज्यू र यो पाँच छजना कुन कुन छ हामी नेपालमा चाहिँ आम्दानी हुने संस्थाहरूलाई राखेर मिटिङ गरिदिनुहोस् भन्ने कुरा अनुरोध गर्दै जुन मलाई समय दिनुभयो सभापतिज्यूलाई म धन्यवाद दिँदै
मेरो कुरा यहीँ टुङ्गिन्छ। धन्यवाद। जय नेपाल।